अब यो सबै चेक गर्न त पानी चाहिन्थ्यो, पानी पर्दियो क्या फेरि कस्तो ठुलो। अबे यहाँ त जानुपर्ने होइन र यहाँ त। सो हेलो एभ्रिवन, वेलकम ब्याक टु माई न्यू ब्लग। स्वागत छ तपाईँलाई मेरो स्न्याप ब्लगमा। आई होप कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै नै आरामै छु। त्यसो त आज म टमाटरको काम गर्न जाँदैछु, मतलब कि भर्खर खाजा साजा खाएर, अनि एकछिन अघि पानी पनि पऱ्यो, त्यही पानीले चाहिँ दिँदैन कि भन्ने शङ्का चाहिँ थियो। तर अब अहिले यसरी घाम निस्केको छ, सो अलिअलि भए पनि गर्नु छ। म चाहिँ अब भोलि दिउँसो, हिजो अब त्यसरी हिँड्यो, हिजो गर्नु पाइएन, अब आज अलिअलि भए पनि गर्दै गर्छु। यहाँ बान्ने छ, त्यसो त बान्नु पनि छ नि त दुई चारवटा। हिजो अस्तिको दिन पनि पानी परेको, अब आज अलिअलि बान्ने, अलिअलि झारो खेल्ने, अब मल हाल कि अहिले हुन्छ थाहा छैन। सो हेर्दै जाउँ गर्दै जाउँ होइन, के हुन्छ के कति सकिन्छ। तर सबैभन्दा पहिले चाहिँ म टमाटर बाँध्छु नै होला, छिटो पनि हुन्छ, छिटो मेलो सक्यो भने पनि राम्रै हुन्छ। त्यसो त ब्ल्याक आइरह होला यताबाट कि कताबाट ब्ल्याक आउँछ भने ठ्याक्कै आँखातिरै परिदियो क्या घाम पनि। फेरि यार टमाटर चाहिँ यस्तो अवस्थामा छ, किरा पनि लाग्दैछ यस्तो। यो त यताको भयो, उत्यो त झन्डै भत्छ। यो मेन चाहिँ बान्नु नै आउँदैन क्या त्यति साह्रो राम्रो। यार मलाई भाँचिजान्छ भाँचिजान्छ, साह्रो पो तान्छु कि के पो भएको कि यार। सो अब चाहिँ बान्नु थालौँ। यही यो बान्नेहरू चाहिँ यस्तै छन् टमाटरहरू। यो पालको त्यति साह्रो राम्रो ऊ भएन टमाटर। सो बानी हेरौँ होइन अब के कतिवटा बानिन्छ। मैले कहाँदेखि नभनेको, यो यताको छैन एउटा, ए बाँधेको यता त बाँधियो। यो पत्ता चाहिँ के भएको खेर अहिले छोडिदिउँ, यताको बाँध्न थालौँ। ढिलो ढिलो आयो नि त आज फेरि। यो चाहिँ हिजो मैले नजानेर होला, तर मिस्टेकली यो भाँच्यो, बाँच्छ बाँच्दैन। फेरि दाना पनि यतैपट्टि लागेको छ राम्रो। अब बितिहाल्यो नि त बितिहाल्यो, गइ नै गयो होइन, रोकेर हुँदैन। सो फल्दैछ राम्ररी नै, यसरी नै हो फल्ने त। पत्ता पनि काट्नु छ, ढिलो ढिलो हुँदैछ कामहरू। यसलाई हिजो उठाउनु सकिएन क्या भाँच्ची गएर। अब यो छ यसलाई यस्तो तरिकाले यता सिधा, अरू पनि ठिकै होला यस्तै हो अलिअलि। फोकसै हान्दैन त हौ खत्राल, तर दबाई हानेको बेला चाहिँ आइज खुसी लाग्छ नि झाट। सो मैले चाहिँ बाँधिसकेँ, अब रह्यो काम के भन्दाखेरि यो अगाडिको जुन चाहिँ तिन चारवटा ड्याङ छ त्यसलाई, त्यसको झारो खेल्नु पऱ्यो। अनि यो त बाँधिसक्यो होइन, फल पनि लाग्दैछ यहाँनिर बाँधेको। अलिक पिल्छ क्या हो यार, यता त त्यति छैन क्या, सानो सानो छ। यसलाई मल हालेर गोडेर राख्नु छ। अनि यिनीहरू अब झारो खेल्नु कहिले हो कहिले, आज सुरुवात मात्रै हुन्छ झार तान्नेको पनि। आज कति बज्यो त, 5-6 बजिसकेछ, 5:06 म 5:30 पुग्छु कि भनेको त। अब जाँदा पनि घाँसहरू बोकेर जानु छ, बस्तु घाँस बाख्रा घाँस। त्यहाँ चाहिँ माथि दबाई हान्ने ट्याङ्का बनाउँथ्यो, अब बनाउँछु कि भ्याउँछु कि भ्याउँदिनँ, अब के कति हुन्छ, टाइम लाग्छ त्यसको लागि पनि। यस्तो किराहरूले खाँदै पनि रहेछ, नउम्री ए नउम्री अरे नफली, किराले खान थालिहालेछ कि ए हान्ने बेला भयो किराको दबाई यो बिग्रेको। यस्तो पनि दबाई हुन्छ भन्थ्यो त, एकचोटि चाहिँ मजाले दाना र बोटमा लाग्ने गरी टन्नै हान्ने बेला भएछ। मैले हँसेर पन्जा ल्याएको थिएँ, कहाँ राखेछु माथि र ए पर रहेछ नि त। अनि यहाँ आउँदै त ठिकै छ, तर अलिक पर पो एकदमै बोटलाई नै भेट्ने खालको झारेछ क्या, त्यता पनि इम्पोर्टेन्ट छ यता। यता त ठिकै छ, बिस्तारै तान्दै गरौँ ल। पर चाहिँ बोट पनि सानो, झार पनि ठुलो भएर अलिकति धेरै देखिएको, त्यतिको भयो भइकन धेरै चिल्लो पनि बनाउनु हुँदैन। अब यसमा मेरो काम रह्यो पत्ता काट्ने, अनि उता परतिर मल हाल्ने दबाई हाल्ने। सो आजलाई यति नै भेटियो यो झार तान्ने काम पनि, बानिहालियो पनि। अब जाँदा जाँदै मैले घाँस लगेर पनि जानुपर्ने हुन्छ बस्तु बाख्राको लागि।
कहाँ गयो मेरो हँसिया डोको त त्यसो त मैले माथि नै राखेको छु माथि माथि नै जाने अब घरतिर आजको काम यस्तै हो तर कस्तो फुक फुक चाहिँ हान्दैन के भएको ल आम्म ओच ड्रम मेरो ट्याङ्क कहाँ कहाँ गयो यसलाई लास्ट प्रब्लम चाहिँ के आएको रहेछ प्रब्लम चाहिँ तँलाई के आएको तैँले किन पो दबाई नफालेको यस्तो साह्रो छैन त नि यसमा प्रब्लम चाहिँ के छ त किन चाहिँ नफालेको त त हराम थोरै बनाउने बेला भयो क्या सुन्नु ल पक्कै पानी छैन दबाई पक्कै पनि दबाई छैन तर सकिएन के आउँछ यस्तो भएको चाहिँ के हो यसलाई यार ओ अबे यहाँ त जानुपर्ने होइन र यहाँ त कत्तापट्टि छ यार प्रब्लम त्यसको के हुन्छ छ मजाले प्रब्लम न त नपार न यार के भएछ भइगयो त बच्चा आउने भयो नि त बच्चा पारा टिक्दैछ है